हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेयरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौं हामी बुढाबुढी हजुर है हेलो भन नमस्ते भन म आशीर्वाद ल्यायो रनका हो आजको भिडियो रहेको छ हजुर स्पेशल एकदम स्पाइसी चिकन ग्रेभी बनाएको छ हामीले अनि पिस चाहिँ रहेको छ है अनि साथमा रहेको छ पापड अनि त्यसपछि रहेको छ अन्डा अमलेट यो चाहिँ लोकल घरेलु कुखुराको अन्डा के अमलेट बनाएका छौं अनि सलादमा चाहिँ प्याज रहेको छ टमाटर रहेको छ अनि यो चाहिँ तन्दुरी रोटी भन्छ है बजारमा पाउँछ हैन तन्दुरी रोटी भन्दा पनि यो परोठा भन्दैछ के यहाँतिर तन्दुरी रोटी परोठा भन्छ के दोकानमा बाहिरबाट ल्याएर हामीले यो चाहिँ घरमै गरम गरेको हजुर है अनि त्यसपछि रहेको छ स्प्राइट रहेको छ हजुर चिसो चिसो 2 गिलास अनि साथमा पानी चाहिएको छ है राख्ने ठाउँ नभएर के अनि यो पानीलाई यहाँ राखौं भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घण्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी अब चाहिँ खाना सुरु गर्नु पर्छ हैन बुढी ल अब सुरु गरौँ है त यो चाहिँ यहाँ राखे चिसो है ल मज्जाले खाइदिउँ हो बुढी भोक पनि लागेछ भोक पनि सही लाग्यो त ग्रेभी पनि सही भए जस्तो छ ओके उहु ल ल अब सुरु गरौँ वाह वाह अम्मा फर्स्ट बाइट खाएँ हजुर है यो चाहिँ खुर्सानी है भन्न बिर्सेको हरियो खुर्सानी हरियो रातो मिक्स यो खाउँ बुढी रोटी अब यो त एकैछिन तताएर खाए मात्रै हो कि बुढी यस्तो भ्याँदैन ओ है रोटी रोटी खाइ सकिन्न क्या गरम गरम खाएर मिठो हुन्छ क्या भात रोटी मिक्स खानु है बुढी अहिले पानी बन्द भएर छिट छिट खानु खुर्सानी के बुढी अमलेट के घरेलु कुखुराको ओइ होइ होइ ओइ होइ लोकल त मजा आउँछ क्या खाना
अब अलि चिसो मौसम भयो नि त चिसो मौसममा पनि खानु मन लाग्यो त 와. Very bad howdy. Baba, no, they're not have box size. Mag jag lycka? La. Wow. Purin खान मजा आएन बुढी पिरो छ त तपाईँ धेरै खानुहुन्छ पानी परिहाल्यो वाओ मासु खानु पर्यो के बुढी अब Bread on it? Bread. 와, 진짜 그래.
खानु पाउँ पापड आधा आधा मैं खाना खाने में था खाऊ के ओके हजुर आज पनि खाना मस्त तरिकाले खायो भने बुढी अलिकति पानी आएर होइन त्यो सानो सानो ट्रेनको झोपड होइन ड्याङडुङ आवाज आयो डिस्टर्ब होइन बुढी खाना एकदम मजाले खायो हजुर हामीलाई त मजा आयो हजुरलाई आयो कि आएन कमेन्ट गरिहाल्नु होला आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई